ए सबैजनालाई मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ अनि मेरो साथीहरूलाई है अब चाहिँ म निक्लेको तपाईँहरूको माझमा नयाँ कुरा ल्याउनु होइन आज चाहिँ बिस्तारै बोल्ने कोसिस पनि गर्दैछु तपाईँहरूले बेसी बोल्यो भने आज बिस्तारै बोल्ने कोसिस गरेको अब यहाँबाट निक्लिनुभन्दा पहिला चाहिँ म मेरो छिमेकी भाउजूकोमा जान्छु हो अब त्यो छिमेकी भाउजूलाई नभेटेको पनि थुप्रो भयो होइन आज चाहिँ पहिला चाहिँ भाउजूकै छिमेकी भाउजूकै दर्शन गर्छु होइन छिमेकी भाउजूकै घर गएको थिएँ नि त अस्ति घरबाट खै मलाई के ल्याइदिएँ कि अब गएर एकदम भाउजूलाई भेट्छु त्यहाँबाट आज मलाई माथि बजारमा बहिनीले बोलाइरहेछ मेरो बहिनीले होइन अब खै कुन त अब बहिनीले के खुवाउँछ कि मैले के खुवाउनु पर्ने कि उसलाई अब पहिला छिमेकी भाउजूलाई भेट्छु त्यहाँबाट तपाईँहरू घर पनि पुगिसकेको छु होइन भाउजू चाहिँ अब तपाईँहरूले देखेको होला नि अस्तिको भाउजू अस्ति त मलाई के खाएको थियो आज धिकाउँदैन भाउजू घरमा आइपुग्यो छिमेकी भाउजू यहाँ हेरिदिनु न मलाई के ल्याइदियो यस्तो लजाउँछ नि मेरो भाउजूहरू त सबै भाउजूहरूले अब मलाई चाहिँ कुन दिनदेखि मलाई घरभित्र पस्नु तपाईँको हातको चक्रादेखि तपाईँको सलानलाई सबै लजायो कि तर भाउजूको माथि यहाँ भाउजूको सोल्टिनहरू राम्रो राम्रो आइरहेछ होइन ओ साइडमा सिधै सिधै एन्ट्री हुन्छ होइन सोल्टिनी चाहिँ यहाँ रहेछ उठानु बहिनी तिमी के साह्रो सुतेको होइन के हो तिम्रो नाम लजाउँछौ सबै भाउजू पनि लजाउने भाउजूको बहिनी पनि लजाउने होइन के हो तिम्रो कपाल त घरका त जर्मन सेपर जस्तो भएछौ त अन्त इन्सल्ट गरेको होइन राम्रो कपाल रहेछ यसो कपाल गरेको छ खासै मेरो पनि गर्लफ्रेन्डलाई यस्तो कपाल कलर गरिदिनु सपना थियो कि तर उसले छोडेर गयो मलाई के गर्नु छोडेको छैन होला है काहीँ न काहीँ त होला नि त छोड्दै आउँदै गर है तिम्रो लागि जहिले पनि यहाँ खुल्लै छ भने त्यही कारण सर्टको बटन पनि खोलेर निक्लेको छु अहिले है कहाँ तिमीले त ऐना हेरेको राम्रो राम्रो देख्दो रहेछ हेर त तिमीलाई कमेन्ट गरिदिनु ऊ राम्रो छ कि छैन भनेर राम्रो छ भने चाहिँ मेरो सोल्टिनहरू राम्रो रहेछ उसको नाम त के हो तिम्रो बिर्स्यो भने एड्रिन फेरि सुत्दिएको ल सुतिराख ल जाने मसँग बजार मजा लाग्दै गएको आज बजार यहाँको सोल्टिनी बाई बाई सोल्टिनीलाई गफ गर्दा गर्दै साह्रो अल्छी लाग्यो सबै ओसन तताउनेहरू मात्रै रहेछ यसरी हो आफ्नै धुनमा रहेछ म चाहिँ कहाँ जि निक्लेको मान्छे पनि यस्तो सिचुएसन देखेर मलाई पनि सुत्नु मन पऱ्यो म यहाँबाट बेड पनि खाली रहेछ लुगा सुगा हटाएर सुत्दैला जस्तो भयो कि तर अब नानी अहिले त नानीहरू पनि एक हाम्रो पुग्नु जस्तो फोन पायो भने दुनियाँ चाहिँ अब त्यो फोनमै छ बहिनी ओ नानी जिन्दगी फोनमै छ क्या हो एबिसिडी पढेको खेला खेला अब आमाले किनिदिई रहेछ दुःख गरेर त्यो फोन हेरिदिनु पऱ्यो नि अन्त ल भाउजू गएको ल भरे आउँछु ल के ल्याइदिनु भाउजू सुँगुरको म खाँदिनँ भुइँ सुँगुर जस्तो भइसक्यो ल गयो बाई बाई निक्लियो होइन गफसप गरेर अब बजारमा गएर भेटौँ लागि ट्याक्सी पर्खिनु पर्छ मेरो कुकुरले पनि पछाउँदैछ अब माथि गएर बजारमा गएर बहिनी छ बहिनीलाई भेट्छु बहिनीसँग यसो घुम्छु यता बजार बजार उसले पनि अब कति बोलाएन भेटेको बोलाएको होला नि दाजुलाई यसो अस्ति राखीमा पनि भेट्नु पाएन आज म चढिसकेको छु होइन यहाँ अब बजारको लागि बस्नु पायो पुगेँ होइन बहिनी कहाँ छ यताउता हेर्दैछु म अब फोन गर्छु उसलाई होइन कहाँ छ होला पर्खिरहेको होला बिचरा अघि आएको म चाहिँ एकदम ढिलो छु नि त अघि आएको छु दा छिटो आउनु न भनेर खै अब तिम्रो दाजु यस्तो ढिलो छौ के गर्नु भयो नि अब पर्ख्यौ कोही बेला तिमी छिटो हुन्छौ कोही बेला म छिटो हुन्छु दिवालीमा चाहिँ तर मै छिटो हुन्छ ल तिमीलाई त्यसो भोकै राखिदिनँ नि म पनि किनिदिइरहेको छु अस्ति राखेको होइन राखी त लैन अब आएछ अब कहाँ भेटेर उसलाई दिन्छु म अब उजो उता गइरहेको छ झुक्काइरहेको छु नि मैले अर्ग्यानिक मार्केट सबै घुमाएँ कि भरे यहाँ पो आइरहेको छ ठाडो लाइनमा अब खै त आउनु मेरो बहिनीको दर्शन पनि गरिदिउँ हेलो कस्तो तिमीले घुमाइदिएको मलाई तिमीलाई एउटा गिफ्ट दिउँ भनेर आएको कि तर दिँदिन अब ल घुमाएर मात्रै लगिदिन्छु मै दिन्छु ल उल्टा तिमीले त्यो पनि थाप्दिनु होइन म त गिफ्ट त गिफ्ट होइन दाजुले दिएँ बहिनीले दिएँ त गिफ्ट त गिफ्ट होइन के दिन आँटेको उसले दिँदैछ अरे मलाई गिफ्ट अहिले के होला त्यो चाहिँ अहिले यहाँ अहिले एकछिनबाट हेर्नु त्यो गिफ्ट दिनु बोलाएको मलाई बहिनीहरू त छैन कि तर ऊ चाहिँ अलिक राम्रो छ मसँग मिल्छ होइन दाजु बहिनी अब साथी मेरो बहिनी भन्दा पनि उसले म साथी जस्तो ट्रिट गर्छ होइन त्यही खुसी लाग्छ उसको माया पनि लाग्छ उसँग मसँग अब मिल्छ पनि त होइन त्यही कारण उसलाई गिफ्ट दिएको अस्ति कलेजको एक्जामले गर्दा अलिक भ्याएको थिएन नि त बिजी थियो मार्कोमा पनि चेपचाप रहेछ आज चेपचाप पनि फुस्थेँ हामी मार्को चेपचाप चेपचाप चेपचापतिर कतातिर फुत्थ्यो निक्लिन्छ किन बोलाएको रहेछ बहिनीले भने त ऊ तल पार्लर दिँदैछ नि त्यहाँनिर जुङ्गा काट्नु गएको रहेछ है जुङ्गा काटेर कस्तो भइसक्यो हेर त कस्तोको रहेछ देखाइदेऊ न ओ देखाउ न यहाँ मेरो बहिनीलाई हेर जुङ्गा काटेर कस्तो भइन्छ जुङ्गा काटेको देखाउ न भने म फेरि तिमीलाई एउटा ठिस दिँदिनँ है देखाइन भने बोल्दैन मार्क्स जुङ्गासुङ्गा काटेर कस्तो भएछ होइन धान्नु भएको किन यहाँ चेपमा बोलाएर जुङ्गा पो काट्नु भएछ बहिनीको पनि जुङ्गा हुँदैछ फर्स्ट टाइम चाल पाएँ त्यस्तो गर्नु होइन मैले काम गर्दै थिएँ म के काम गर्दै थिएँ पेमेन्ट दिँदै थियो
होला कहाँ भागेको यस्तो भयो थियो कि जुङ्गा काटेर थियो सरब होइन तिमी जुङ्गा नकाटेर के हो काटेको होइन यहाँ चाहिँ के लागिरहेको छ आज हामी जुम्मा मेला छ मेला के मेला ह्यान्डलुम ह्यान्डिक्राफ्टको मेला लागिरहेको रहेछ होइन हातले बनाएको चिजहरू पाउने रहेछ तपाईँहरू एकखेप भिजिट गर्न सक्नुहुने रहेछ म पनि यसो बहिनीसँग घुम्दा घुम्दा यसो यो जग्गा पनि घुम्दिएको नि त अब बहिनी त जुङ्गासुङ्गा काटेर राम्रै भएर हिँड्दैछ म त छैन आज बहिनीलाई मैले एउटा चिज त किनिदिएको छु अहिले दिन्छु होइन मलाई राम्रो नै देखेको छ अहिले अघि अघि भन्दा चाहिँ अहिले निकै राम्रो देखेको छ फेरि त्यस्तो डिफ्रेन्स देख्दैन है निकै डिफ्रेन्स छ नि हेर त अघि त कस्तो थियो चर्च गएको नि त सन्डे त म राम्रै देख्नु पऱ्यो नि राम्रो त होइन अघि त अलिक कुन कस्तो देखेको थियो फर्स्टमा भेट्दा होइन अहिले त पार्लर गयो भने निकै चेन्ज हुँदो रहेछ बहिनीहरू मैले के पनि गरेन तपाईँको त न पढ्नु पार्लर जानु हो अनि यसरी घुमिरहनु भोलि पर्सि पेपर ब्याग लाग्यो भने चाहिँ फेरि केही गर्दिनँ म अनलाइन एक्जाम हुन्छ नि अनलाइनमा त फेरि बहिनी फेरि टपर हो नि फेरि टपर कपडा किन्छौँ हातले आफै यो आफै नै वेस्ट याङथाङ है हजुर याङथाङ उताबाट बनाएर ल्याउनु भएको छ तपाईँहरूले बनाउँछ नि त घरबाई तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ है हातले बनाएको राम्रो राम्रो ब्याग रहेछ बाइबलको कभर बुक कभरहरू पाउनुहुने रहेछ यहाँनिर तपाईँकोमा कोभिड बढिसकेको छ सबले एकदम प्रोपरली मास्क लगाइदिनु होला है कालोतिर लानुपर्छ कहाँ जाने अरे लट्री खेल्नु लट्री खेल्नु पासङ दाजु लट्री खेल्नु हुने अरे मैले नखेल्नु भन्दा नि खेल्ने कि खेल्ने भन्नुभयो यता पनि ऊ पनि मेरो बहिनी पनि ऊ पनि करोडपतिको सपना देख्दैछ पुरा लट्रीकै पछि भाग्दैछ करोडपति केटाले भगाएर लैजाला नि तिमीलाई बाटो आधी बाई चाहिँ बाटो आधी बाटोमा छोडेर फेरि दाजुभाइहरू सोच्नु होइन नि त्यति केटाले फेरि यहाँ बहिनीहरू डेली कलेज जान्छ ऊपर मेला लागेको छ अरे खै अब यहाँसम्म आयो मेला मेला चाहिँ उपरबाट लागेको छ कार पार्किङ उसले मेला देख्दैछ त्यहाँ कार पार्किङ हो अहिले अब ओह्रालो खिच्नु मन पर्दैन मन पर्दैन किन मैले पहिल्यै खिचिसकेको किनभने फोटोमा राम्रो आउँदैन होला नि त आए हेलो भन्दैछु यहाँनिर बहिनीहरूले पनि अर्को बहिनीहरूले बाई बाई होइन बहिनीहरू भेट्छ खुसी लाग्छ उक्त बहिनी होइन होला हौ बहिनी होइन तिमी त बहिनी त यहीँ छ मेरो खास बहिनी चाहिँ सबलाई बहिनी बनाएर अस्ति पनि भन्यो भने कोसँग बिहा गर्नु अन्त अरूसँग यसो पनि चम्किनु पऱ्यो नि अब मेरो बहिनीलाई मैले एउटा चिज किनिदिएको छु यहाँ हातले छ अहिले दिँदिनँ ल किन दिनु अहिले बाटोमै दिँदैन पढ्दैन यसो मन थामेर बस्छ केही न केही त होला फेरि राम्रो चाहिँ पढ्नु पऱ्यो नि फेरि दाजुहरूले फेरि माया गर्छ भन्दैन फेरि पुल पुल आउने होइन अनि टक्सिङ पनि लाउँछु नि फेरि म त हिँड्दा चाहिँ अब दाजु बहिनी यहाँ कफी सफी खाउँ भनेर आएको यसो चिसो चिसो ट्रिप टिसमा टिममा आएँ होइन अब यो कफी पनि खान्छु बहिनीको पनि आएको छ मेरो चाहिँ खाउनु अब दाजु बहिनी मजाले खाएर यहाँबाट निक्लिनुपर्छ अलिक सब्जी खाएर पनि निक्लेको हो अब कता जानु मेरो हातको झोला सोधिरहन्छ त तैँले त घरिघरि तिमीले किन सोधेको यो झोला चाहिँ कसैको लागि हो नि फेरि तिम्रो भाउजूहरूको लागि बोकेको यो झोला आउन तिमीले झोला कसलाई भन्दै थिएन यो झोला चाहिँ तिम्रै लागि ल्याइदिएको मैले साँच्ची भनेको गिफ्टलाई आशी राखेमा होइन मलाई त याद थियो नि तिमीले दिन्छ भनेर मैले डन्डी भएर किनिदिइहालेको उसले चाहिँ मलाई गिफ्ट ल्याइदिएछ थ्याङ्क यू भन्छ टोकन अफ लभ भन्छ क्या लभ होइन तिमीले चाहिँ के ल्याइदियो भने मैले तिमीलाई के ल्याइदिएछु त्यहाँनिर मलाई चाहिँ एउटा टी सर्ट ल्याइदिएछ अब घरमा गएर देखाउँछु यहाँ बाटोमा त कहाँ देखाउनु थ्याङ्क यू ल थ्याङ्क यू सो मच अब तिमीलाई अब अर्को दाजु अलिक गरिब छ अलिक जेसो भए पनि राख्नु पछि अलिक ठुलो गिफ्ट दिन्छु तिमीहरूको बिहामा ल बिहामा चाहिँ रड्डी गिफ्ट दिन्छु चाहिँदैन अब बहिनीले यति सम्झेर दिस् थ्याङ्क यू होइन चाहिन्छ नि किन चाहिँदैन स्टुडेन्ट भएर यति गिफ्ट दाजुलाई सम्झेँ धेरै धेरै धन्यवाद है धेरै धेरै माया छ यहाँ दाजुको तपाईँलाई झन् बेसी धन्यवाद किन तपाईँले मलाई यत्रो धेरै गिफ्ट दिएको छ अब म देखाउँ भने पनि मल्टिपल कुराहरू छ क्या यहाँ त्यही चाहिँ मल्टिपल कुराहरू छ त्यहाँ एउटा उयो छ एउटा टी सर्ट छ एउटा सुरुवाल छ एउटा त्यति छ सुरुवाल होइन के भन्यो त्यसलाई चोर्ने बिमार रहेछ भयोलाई बेसी नबोला अब घर जाउँ ल यहीँ छ भने त्यो यहाँबाट जानु घर तिमी घर गयो अब एक्लै भयो होइन अब हल्ला गर्दै हिँडिदिनु पऱ्यो नि त बहिनीकोबाट गिफ्ट पनि थापे होइन थ्याङ्क यू एन्जल तिमीले मलाई गिफ्ट दिएकोमा है अब चाहिँ एकैचोटि म घरतिर होइन बाटैतिर भेट्छु तपाईँहरूलाई यहाँबाट अब निक्लिनु पऱ्यो नि त
घामले पनि निकै पोल्दैछ अब चाहिँ हल्ला गर्दै हिँडिदिन्छु नि टक टक होइन तपाईँहरूसँग यसो दुःख सुखको गफ सेयर गर्दै यस्तै छ जिन्दगी होइन कहिले उकाली कहिले ओह्राली हिँड्नु त कहाँ छोड्छु त जिन्दगीमा ना थाकुङै भनेर सुरु गरेको जिन्दगी खै हेरौँ कहाँ गएर रोकिने रोक्नु नि त रोकिँदैन होला तपाईँले यति बेसी माया गरिरहेको हुन्छ कहाँ रोकिन्छौ अन्त यति माया गर्ने बहिनीहरू छ होइन जिउनु त अब मजा आउँला जस्तो भयो त हाँसी खुसी बचाउँछ नै हो होइन हाम्रो बहिनीहरूले मेरो बहिनीले स्पेसली यस्तो माया गरेर मलाई गिफ्ट दियो थ्याङ्क यू बहिनी अब दाजुले पनि सानो गिफ्ट त दिएको छु होइन तिमीलाई मनपर्छ कि पर्दैन घर गएर मनपर्ने दिएको छु अब हेरौँ तिमीले चाहिँ मलाई के दियो हेर्छु नि म पनि घर गएर है अनि तपाईँहरूले यस्तो माया दिनु दिइराख्नु भएको छ होइन आज म के गर्नेवाला छु नि आज ग्यान्डो पनि सुनसान रहेको लागि यहाँ फ्लाइओभरको मुनिबाट ट्याक्सीमा पनि चढिसकेको छु अब एकैचोटि देउरालीमा गएर उत्रिने हो होइन त्यहाँबाट आजको तिन दिन जानु आँट्यो यतिकै जायो तपाईँसँग गफ गर्दा तपाईँलाई यताउता लैजाउँदा आजको दिन पनि गयो अब फेरि के जान्छ अब आजै छ अब देउराली जानु छ घर पुग्नु चाहिँ आज नयाँ नयाँ कुरा कनेक्ट हुन्छ होला नि त दिनभरिमा के के आउँछ आउँछ होइन मान्छे भएपछि के देख्नुपर्छ पर्छ मैले जे देख्छ तपाईँहरूलाई पनि त्यही देखाउँछु मैले जे गर्छ त्यही देखाउँछु हेर्दै गर्नु होला अब चाहिँ घरतिर जानुपर्छ अब देउराली पनि झरेपछि त अब देउरा यहाँबाट उँधो जानुपर्छ नि घर त एकछिन घुम्छु यता त मेरो भाइहरू पनि भेटेछ यो ट्रिपी ग्याङ बर्थडे बोय हिजो उसको चाहिँ बर्थडे थियो होइन मलाई ना छोडिकन गएछ विनोद सिंह हो ह्याप्पी बिलेटेड बर्थडे भाइ अनि थ्याङ्क यू सो मच दा आज त केटा रमाइलो रमाइलो गरे होला अब आज त उब्रेको पाप्रेको दाजुलेसँग रमाइलो गरे खोइ तिमीहरूसँग घुम्नु जाउँ भनेको पनि कहिले मिलेन त तिमीहरूसँग अब यस्तो हुन्छ होइन दा अब दा बिजी अब बिजी हुन्छ हो अब मैले कल गरेको टाइममा दाइ फ्री हुँदैन हो अन्त दा मैले कल गरेको बेलामा तिमीहरू फ्री हुँदैन फेरि हो रेकर्डिङ सिट चल्दै गरिदिएको हुन्छ होइन गर्नु पऱ्यो होइन उनीहरूको पनि डरो गीत झरिसकेको छ होइन गाइस चेक गरिदिनु तपाईँलाई के हो ट्रिपल ए अफिसियल होइन सबै क्याप्समा लेख्नुहोस् होला ट्रिपल ए अफिसियल चेक इट आउट होइन रोज डी ब्ल्याक होइन त्यहाँदेखिको बे उयो एरोन जिटिके होइन भाइ एरोन जिटिके बेबी ग्याङ स्टोर होइन अन्त एन्टी पोइन्ट अफिसियल मिटिकल जिटिके सबैलाई होइन सपोर्ट गरिदिनुहोस् हाम्रो केटाहरूलाई होइन ट्रिपी ग्याङ होइन अन्त दा चाहिँ एकदम होइन कडा छ होइन कडा छ सपोर्ट गर्छ होइन दाले सेयर गरिदिइरहेको हुन्छ मेरो लिङ्कहरू होइन थ्याङ्क यू सो मच दालाई मनबाट होइन माया छ नि त यार दाजुभाइको माया भन्ने अनि यसरी सपोर्ट होइन दाजुले होइन अगाडि बढाइदिनु भाइहरूलाई होइन त्यही हो होइन भाइहरूलाई गर्छ नि दाको पनि च्यानल पुरा ओभर ग्रोन अप हुँदैछ होइन छिटो छिटो होइन 100K पुऱ्याइदिनु पऱ्यो सबैले होइन दाको पनि सिल्भर प्ले प्लटन पाउनु सकोस् मेरो दाजुले पनि छिटोभन्दा छिटै होइन त्यही हो मेरोबाट बेस्ट विशेष छ दा होइन किप गोइङ होइन हामी इन्जोय गर्छ तपाईँको भ्लगलाई होइन एउटा अब थ्याङ्क यू तपाईँले चाहिँ एउटा होइन अब स्ट्रेस भएको पिपललाई पनि अब रिफ्रेस पारिदिन्छ होइन एकदम खुसी छु दा होइन त्यही हो दालाई सपोर्ट हात दिनु पऱ्यो 100K चाहिँ छिटो होइन होइन दा हिट द्याट सब्सक्राइब गरौँ डाउन बिलो म्यान अब एकछिनबाट ल गफ क्या आइन्दा क्यामेरा बादमा हुन्छ दा ल त्यही होइन भाइहरूसँग गफ हल्का ट्रिपी ग्याङहरूसँग गफसफ गरेँ अब चाहिँ घरतिर लागेको अब घरमा गएर कोही भएर चाहिँ हेर्नु घर पनि पुगिसकेपछि केटाहरूले गाडी पनि यहाँ पार्क गरिरहेको रहेछ होइन अब केटाहरू के गर्दैछ हेर्नुपर्ने छ यहाँ आएको खोइ केटाहरू पनि कोही छैन रहेछ होइन अब कहाँ जाउँ भयो रात पनि पढ्नु आँट्यो होइन केटाहरू पनि भिडियो बनाउनु गएछ हो अब म पनि कहाँ जाउँ भयो होइन अब कहाँ जाउँ भन्दा चाहिँ अघि बहिनीले दिएको गिफ्ट अनबक्सिङ गर्छु म यहाँ छ होइन बहिनीले चाहिँ के ल्याइदिएको रहेछ भन्दा चाहिँ टी सर्ट भन्दा चाहिँ कस्तो टी सर्ट रहेछ होइन दामी टी सर्ट रहेछ होइन यो टी सर्ट ल्याइदिएको छ बहिनीले हो कुन चाहिँ टी सर्ट हो पर्फम म्याक्सले भन्ने एउटा टी सर्ट रहेछ होइन ब्ल्याकमा मलाई ब्ल्याक राम मनपर्छ होइन थ्याङ्क यू बहिनी तिमीलाई है तिमीले मलाई यो गिफ्ट दियो होइन यसको लागि धेरै धेरै धन्यवाद तिमीलाई है अन्त आज यति नै थियो होइन भोलि फेरि नयाँ केही कुरा लिएर तपाईँहरूको छेउमा आउँछु म होइन बाई बाई सबैजनालाई है एकदम मेरोबाट धेरै माया छ है तपाईँले मलाई यति माया गरिदिनु भएकोमा है बाई बाई फेरि आउँछु म हल्ला गर्दै तपाईँहरूको आफ्नै प्यारो हल्ला गाडी होइन आइरहनेछु म तपाईँहरूको माझमा बाई बाई